नमस्कार, म मनोज दाहाल। मित्रहरू, मसँग यहाँ हेर्नुहोस् त, दुईवटा नोट छ। एउटा 50 को नोट छ अनि एउटा यो 10 को नोट छ। अनि यहाँ हेर्नुहोस्, यो 50 को नोट चाहिँ अलिकति पुरानो छ अनि यो 10 को नोट चाहिँ नयाँ चिटिक्क टर्केको 10 को नोट छ। अब यो जति नै पुरानो भए पनि अनि यो जति नै नयाँ भए पनि यो 50 को नोट जति नै पुरानो भए पनि अनि यो 10 को नोट जति नै नयाँ भए पनि यो पुरानोलाई यो नयाँले कहिले पनि चिन्न सक्दैन। यसको अस्तित्व 10 नै हो अनि यसको अस्तित्व 50 नै। अब हेर्नुहोस् त, यसलाई मैले यसरी पट्याएँ, यसलाई पट्याएँ, साटो बनाएँ। यसको अस्तित्व घट्छ? यसको अस्तित्व घट्दैन। जसरी पनि यो अन्ततः 50 रुपियाँ नै। अथवा यसलाई मैले यसरी च्यातिदिएँ, होइन? यो च्यातिदिएँ अनि मैले कतै मिल्काइदिएँ। यसको अस्तित्व घट्छ? घट्दैन। यो च्यातिएको 50 रुपियाँ नै हुन्छ, होइन? यो च्यातिएको 50 रुपियाँ नै हुन्छ। अनि यो जति नै नयाँ होस् मित्र, जति नै नयाँ होस्, टिलिक्क त के होस्, तर यो 10 रुपियाँ हो, यो 10 रुपियाँ हुन्छ। यो नयाँ भए पनि पुरानो भए पनि जे भए पनि यो 10 रुपियाँ, यसको अस्तित्व नै 10 हो। अब यो पुरानोलाई मैले यसरी कचाकुचुक पारेँ, भन्नुहोस् त, कचाकुचुक पारेँ, यो कचाकुचुक हो। अब यसलाई यो कचाकुचुक भएको भनेर यसको मूल्य घट्छ त? यो 50 नै रुपियाँ हो। यो कचाकुचुक होस्, नयाँ होस्, जे जस्तो होस्, तर यो 50 रुपियाँ नै। अब इक्जाम्पलको लागि तपाईँ कतै एउटा बाटोमा हिँड्दै हुनुहुन्छ, बाटोमा हिँड्दै गर्दाखेरि एउटा 1000 को नोट देख्नु भयो, तपाईँले बाटोमा भेट्नु भयो। तपाईँले यसो त्यो नोटलाई टिप्नु भयो। त्यो नोट टिप्दाखेरि चाहिँ त्यो नोट चाहिँ आधी मात्रै रहेछ क्या, आधी टुक्रा मात्रै रहेछ। तपाईँले के गर्नुहुन्छ? त्यो नोट आधी टुक्रा च्यातिएको रहेछ भनेर त्यो तपाईँले त्यहीँ छोडिदिनुहुन्छ। त्यहीँ छोडिदिनु हो, तपाईँ अगाडि बढ्नु। अलिकति पर्खिर गइसके पछाडि तपाईँले अर्को त्यो च्यातिएको नोटको अर्को बाँकी रहेको टुक्रा हुन्छ नि, हो त्यो टुक्रा भेट्नु भयो। तपाईँले फेरि यसो हेर्नुभयो, त्यो टुक्रा देख्नुभयो, 1000 को नोट छ। तपाईँ फेरि त्यो नोटलाई टिप्नुहुन्छ अनि त्यो यसो हेरेको त्यो अघि जुन भेटिएको नोटको बाँकी रहेको आधी टुक्रा चाहिँ त्यहाँ देख्नुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ? फनक्क फर्किएर आउनुहुन्छ अनि त्यो अघि च्यातिएको अर्को त्यो नोटको टुक्रा थियो नि, त्यो टिपेर अनि लिएर अगाडि बढ्नुहुन्छ। अनि त्यस पछाडि गएर त्यसलाई घरमा लगेर टेप काटेर त्यसलाई फेरि 1000 को नोटमा परिणत गर्नुहुन्छ। अब तपाईँले त्यसरी भेटिरहँदाखेरि अथवा तपाईँले त्यो भेटेको नोट यो त मैले भेटेको हो अनि टेप टारिएको छ, यसलाई चाहिँ कान्छेर काम चलाउनु पर्छ भन्ने हुन्छ? हुँदैन। त्यसको मूल्य 1000 नै हुन्छ, यदि त्यो टुक्रा टुक्रा भनेको किन नहोस्। हो, मैले भन्न खोजेको कुरा के हो भने नि मित्रहरू, हाम्रो अस्तित्व यस्तै नै हुनुपर्छ। यो जति पुरानो होस्, जे जस्तो होस्, यसको अस्तित्व भनेको 50 हो। यो घट्दा पनि घट्दैन अनि यो बढ्दा पनि बढ्दैन। यो च्यातिएको होस्, टुक्रा होस्, पुरानो होस्, नयाँ होस्, यो 50 हो। त्यसै गरी यसको अस्तित्व 10 हो। यो नयाँ होस्, पुरानो होस्, च्यातिएको होस्, जस्तो अवस्था होस्, यो 10 हो। यसले आफ्नो अस्तित्व घट्न पनि दिँदैन अनि बढ्दा पनि बढ्दैन। हो, मैले भन्न खोजेको हाम्रो मानवीय जीवनमा नि साथीहरू यस्ता धेरै बाधा अडचनहरू आउँछन्, यस्ता धेरै व्यवधानहरू आउँछन् जसले गर्दा हामीलाई अगाडि बढ्न अथवा हौसला प्रदान गर्नका लागि अथवा हौसला दिन रोकिरहेको छ। त्यसले हाम्रो अस्तित्व घटाउनको लागि चाहिँ अनेक तरहका आह्वानहरू गरिरहेको छ। तर हामीले कहिल्यै पनि आफ्नो अस्तित्वलाई घट्न दिनु हुँदैन मित्र।
अघि मैले त्यो 1000को नोटको कुरा गरेको थिएँ नि, त्यो फर्किएर आएर त्यो नोट टिपिएको, जब आधी नोट टिपेको हो, आफ्नो अस्तित्व पनि त्यस्तै बनाउनुपर्छ। यहाँ त आफ्नो खुट्टा तान्नेहरू प्रशस्तै भेटिन्छन्, तर त्यो खुट्टा तान्नेहरूलाई हामीले जित्दै अथवा उनीहरूको कुनै पनि प्रवाह नगरिकन आफ्नो गन्तव्यमा लम्किरहेको पर्दछ, आफ्नो गन्तव्यमा निरन्तर अगाडि बढिरहनुपर्छ। अनि त्यस्ता त्यो बाटोमा अवरोधहरू आइरहेकाहरू आफै पन्सिँदै जान्छ। मित्र, सधैँभरि आफ्नो अस्तित्वको ख्याल गर्नुहोस् अनि आफ्नो अस्तित्व कहिल्यै पनि घट्न नदिनुहोस्।